नयाँ शक्तिका संयोजक डाक्टर बाबुराम भट्टराईले युवाहरू राजनीतिमा नआएसम्म मुलुकको समृद्धि सम्भव नभएको बताएका छन्। मुलुकको आमूल परिवर्तनका लागि राज्यका हरेक निकायमा युवाको सहभागिता अनिवार्य भएको भट्टराईको तर्क छ। भट्टराईले पुरानै ढङ्गबाट मुलुकको आर्थिक, सामाजिक र सांस्कृतिक विकास हुन नसक्ने भएकाले नयाँ शक्तिको माध्यमबाट अब विकास गर्ने जिकिर गरेका छन्। हामी जस्ता मानिसहरू जो ज्ञान र विज्ञान र प्रविधिले युक्त छौँ, हामी नीति निर्माण तहमा हामी संलग्न भएनौँ भने हामीले खालि नक्सा मात्रै बनाइदिएर त्यो कार्यान्वयन कसले गर्ने? एउटा त्यसलाई कार्यान्वयन गर्ने सही नीति भएन भने, सही बजेट भएन भने, त्यसलाई कार्यान्वयन गर्ने त्यही खालको चाहिँ राज्य व्यवस्था भएन भने तपाईँ हामीले बनाएका नक्सा जतिसुकै सुन्दर भए पनि ती चाहिँ अफिसका कोठाहरूमा थन्किन्छन्, अरूलाई सरापेर हुँदैन। तपाईँहरू नै अगाडि आएर यसो जिम्मा लिन सक्नुपर्छ। त्यसरी मात्रै नयाँ समृद्ध नेपाल बन्छ। राजनीतिबाट विमुख भएर, राजनीतिबाट कटेर देश विकसित हुन सक्दैन र तपाईँहरूका सपना पनि पुरा हुन सक्दैनन्। त्यस अर्थमा नै तपाईँ युवा विद्यार्थी साथीहरूलाई मेरो विनम्र आग्रह छ, तपाईँले अब नयाँ ढङ्गको राजनीति गर्नुपर्छ। हो, अहिलेको राजनीति देख्दा अत्यन्त दिक्क लाग्दो प्रकारको छ। जुन ढङ्गको चाहिँ एउटा भ्रष्टाचार छ, अनियमितता छ, नातावाद कृपावाद छ, व्यतिथि छ, नेताहरू एउटा भन्छन् अर्को गर्छन्, त्यसले गर्दा तपाईँलाई दिक्क लाग्न सक्छ। युवाहरूले आफूले विदेशमा सिकेका ज्ञान स्वदेशमै खपत गर्ने वातावरण बनाउनु अबको प्रमुख मुख्य राजनीतिक चुनौती भएको उनको तर्क छ।